अस्ट्रेजेनिका जुन चाहिँ 16 लाख खोप जापान सरकारले अनुदान दिने हो त्यो चाहिँ 8 लाख खोप शनिबार आइतबारको दिन चाहिँ नेपालमा आइपुग्दैछ। अर्को भेरोसिल खोप जुन चाहिँ 16 लाख अनुदान दिने हो चीन सरकारबाट यो 12-15 तारिकसम्म चाहिँ नेपालमा आइसक्ने चाहिँ जानकारी गराउन चाहन्छु। अर्को भेरोसिल जुन चाहिँ खोप छ त्यो क्रमशः भदौको दोस्रोदेखि अन्तिम हप्तासम्म यहाँहरूलाई आइपुग्ने जानकारी गराउन चाहन्छु। र कोभिसिल्ड 10 लाख चाहिँ जुन चाहिँ भारतबाट खरिद गरेको छ त्यो पनि यो आउने क्रममा यसको मितिहरू पछि स्पष्ट गरिनेछ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। र भुटान सरकारले हामीलाई अर्को 3 लाख चाहिँ यो चाहिँ कोभिसिल्ड चाहिँ हामीलाई दिँदैछ। जम्मा हामीले असोजसम्म चाहिँ करिबन 1.5 करोड खोप चाहिँ उपलब्ध हुने कुरा यहाँ मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। खोप बाँड्ने भेरोसिल जुन चाहिँ दोस्रो मात्रा छ त्यो दोस्रो मात्रा चाहिँ 22-23-24 गते हामीले चाहिँ यो चाहिँ सरकारको सरकारले लगाउने सोच राखेको छ। अर्को खोप सप्ताह जुन चाहिँ हामीले अहिलेसम्म खड्किएको जस्तो कि हाम्रो मान्यज्यूले पनि सोध्नुभयो कि 13,50,000 जनताको लागि कहिले खोप आउँछ कहिले हुन्छ भन्ने सन्दर्भमा यो जापान सरकार र भुटान सरकारले जुन चाहिँ खोप उपलब्ध गराएको छ त्यही हो। जसमध्ये चाहिँ 8 लाख र 3 लाख अहिले तुरुन्तै यो शनिबारको दिन र आइतबारको दिन उपलब्ध भएको हुँदाखेरि 8 लाख र 3 लाख गर्दाखेरि 11 लाख खोप चाहिँ हामी यो वितरण यो सरकारले वितरण गर्ने गइरहेको छ। जसमा चाहिँ खोप सप्ताह नै मनाउने यो खोप सप्ताह जुन चाहिँ 25 गतेदेखि 32 गतेसम्म चाहिँ एउटा एन्टी यो कोभिसिल्ड र एस्ट्रोजेनियाको चाहिँ हामीले 25 गतेदेखि 32 गतेसम्म चाहिँ सरकारले चाहिँ यो खोप सप्ताह मनाउनेछ। र मान्यज्यूहरूको सुझावहरू मैले हामी सरकारको तर्फबाट मैले के गर्नु खोजिएको छ भने सरकारको तर्फबाट यो चाहिँ मान्यज्यूहरूको चाहिँ सुझावलाई यो समितिको सुझाव वा चाहिँ हाम्रो यो चाहिँ हाउसको सुझावलाई उच्च प्राथमिकता दिएर त्यसमा व्यवस्थापन पक्षहरूलाई जोड दिएको छ। र सरकारले यो काठमाडौँमा जम्मा 30 वटा खोप केन्द्र थियो त्यो खोप केन्द्रलाई बढाएर 150 वटा खोप केन्द्रको व्यवस्था गरिएको छ। ललितपुरमा 77 वटा भक्तपुरमा 38 वटा चाहिँ खोप केन्द्र राखिएको छ। अर्को यो धेरै लाइन भयो यो चाहिँ टेकुमा धेरै लाइन भयो भन्ने सन्दर्भमा पनि जसमा चाहिँ 10 वटा उपत्यकामा र जिल्लाबाटै क्युआर कोड राखेर हिजोदेखि क्युआर कोड राखेर सरकारले देशभरिबाट नै यो चाहिँ क्युआर कोड राखेर चाहिँ सर्टिफिकेट दिने पनि व्यवस्थाको लागि व्यवस्थापन गरिसकेको चाहिँ मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। देशभरि 16,000 वटा चाहिँ खोप केन्द्रहरू छन् त्यो 16,000 खोप केन्द्रमा चाहिँ तदारुकताका साथ जति खोप आयो त्यति चाहिँ खोप चाहिँ व्यवस्थापन गरेर स्टोर नराखेर चाँडोभन्दा चाँडो चाहिँ खोप व्यवस्थापनलाई जानकारी दिने चाहिँ व्यवस्थापन गरिएको छ।